नमस्कार, म छेवाङ्गी योञ्जन। जनसरकारमा स्वागत छ। जनसरकारले आज तपाईँहरू समक्ष कृषि सम्बन्धी खुबै रोचक अनि जानकारीमूलक कार्यक्रम लिएर आइरहेको छ। हो, तकनिकी सप्ताह एवं कृषि मेलालाई आदर पारेर आज हामी कालिम्पोङको कृषकहरूले भोगिरहेको समस्याहरू अनि कृषकहरूको समस्यामाथि विभागीय दृष्टि कस्तो छ, विभागीय पहल कस्तो छ, त्यो बारे हामी विस्तृत रिपोर्ट दिनेछौँ। पहाडको कृषि व्यवस्थालाई विकसित गर्न विभागले विगत केही वर्ष यता विभिन्न प्रकारका कार्यशाला अनि कृषि मेलाहरूको आयोजना गर्दै आइरहेको छ। कृषकहरूलाई कृषि सम्बन्धी आधुनिक तकनिकी ज्ञानहरू प्रदान गर्न उत्तर बङ्गाल कृषि विश्वविद्यालय अन्तर्गत रहेको दार्जिलिङ कृषि विज्ञान केन्द्र क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले हालमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। पारम्परिक खेती गरिनाले कृषकहरूलाई धेर मार्का पर्ने अनि उत्पादनबाट उति मुनाफा नहुने उत्तर बङ्गाल कृषि विज्ञान केन्द्रको ठहर छ। यसैले क्षेत्रका कृषकहरूलाई आधुनिक तकनिकी उपकरणहरूको प्रयोग गरी आफ्नो कृषि उत्पादनलाई बढावा दिने उक्त संस्थानको सुझाव छ। तर समतलको तुलनामा दार्जिलिङ पहाडका कृषकहरूले आजसम्म पनि कृषि प्रणालीमा आधुनिक उपकरणहरूलाई प्रयोगमा ल्याउन भने सकिरहेका छैनन्। पारम्परिक खेतीको पछि परेका पहाडका कृषकहरूलाई सम्बन्धित विभागले तयार पारेको वा पारित गरेको आधुनिक कृषि प्रणालीबारे पनि खासै जानकारी छैन। यसैले हालमा उत्तर बङ्गाल कृषि विश्वविद्यालयले स्थानीय कृषकहरूलाई नयाँ नयाँ तकनिकी जानकारीहरू प्रदान गर्न समय समयमा कृषि मेला, कार्यशाला अनि कृषक भेटघाटको कार्यक्रमहरू गर्ने गर्छ। युबिकेबीले आयोजना गरेको यस कार्यक्रम स्थलमा अहिले हामी आइपुगेको छौँ अनि हामीसित हुनुहुन्छ विभागीय प्रतिनिधि एमडब्लु मुक्तान। सर, यो तकनिकी सप्ताह एवं कृषि मेला यो एभ्री इयर भइरहेको हुन्छ होइन यहाँनिर डिपार्टमेन्टबाट, र पनि कृषकहरूको समस्या भने यथावत नै रहिरहेको छ, केही हदसम्म समस्या समाधान भइरहेको छ। हामीले देखिरहेको छ यो टेक्निकल कुराहरू होइन यहाँनिर कृषि प्रणालीमा प्रयोग गरिने कुराहरू देखिरहेछन्। अच्छा, यो बारे कृषकहरूलाई कतिको जानकारी छ अनि कृषकहरूले कति उत्साहपूर्वक यो तकनिकीहरू अप्नाइरहेको? विशेष गरी यो पहाडमा चाहिँ यो जुन चाहिँ तक्निकहरू देखाइरहेका छौँ है, यो तक्निकहरू भर्खर भर्खर यसलाई हामीले पहाडमा ल्याएर आइरहेका छौँ। र यो तक्निकी जुन चाहिँ सप्ताह छ र कृषि मेला छ, यसको माध्यमद्वारा हामी प्रचार प्रसारमा लाँदैछौँ। र हाम्रो पहाडी क्षेत्रमा चाहिँ विशेष कृषि कृषकहरू चाहिँ अलिकति हाम्रो कृषकहरू जागरुक नभएको कारणले गर्दाखेरि चाहिँ, तर अब उहाँहरूलाई अझै हामीले चाहिँ जागरुक गराउनको निम्ति चाहिँ हामीले एकदमै प्रयासमा छौँ, चेष्टा गरिरहेका छौँ। र विशेष जुन चाहिँ आज हामीले यहाँनिर यो 5 दिने यो तकनिकी सप्ताह र कृषि मेला आयोजन गरेका छौँ, यसको विशेष उद्देश्य पनि यही हो कि कृषकहरूलाई यो तकनिकीबारे चाहिँ जानकारी गराउनु, र हामीले यसलाई चाहिँ एकदमै माने प्राथमिकता दिएर हामीले काम गरिरहेका छौँ। सायद भविष्यमा हामी यसमा सफल हुन्छौँ होला। विभागको यसै योजना अन्तर्गत स्थानीय युबिकेबी अनि दार्जिलिङ कृषि विज्ञान केन्द्रले आजदेखि सप्ताहव्यापी कृषि तकनिकी सप्ताह एवं कृषि मेलाको आयोजना गरेको छ। विभागको उक्त मेला 1 हप्तासम्म चल्नेछ। यस अवधि विभागीय वैज्ञानिक अनि अधिकारीहरूले कृषकहरूलाई खेतीबाली अवधि प्रयोग गरिने तकनिकी उपकरणहरू, कृषि सम्बन्धी अप्नाउनु पर्ने सतर्कताहरू, मौसम अनुकूलको खेतीपाती गरिनुपर्ने जस्ता महत्त्वपूर्ण विषयहरूबारे जानकारी प्रदान गरिनेछ। अहिलेसम्मको हाम्रो उपलब्धि भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ उत्तर बङ्ग कृषि विश्वविद्यालय छ, यसको हेडक्वार्टर चाहिँ कुचबिहारमा छ अनि यहाँनिर चाहिँ यो यहाँनिर 2 स्टेसन छ, एउटा चाहिँ क्षेत्रीय गवेषणा केन्द्र, अर्को चाहिँ दार्जिलिङ कृषि विज्ञान केन्द्र। अनि यो 2 जुन चाहिँ स्टेसनहरू छ, यो चाहिँ परस्परमा एकदमै इन्टर रिलेटेड छ।
अनि विशेष गरी क्षेत्रीय गवेषणा केन्द्रमा चाहिँ गवेषणाहरू हुन्छ। यहाँनिर चाहिँ जुन चाहिँ क्षेत्रीय जुन चाहिँ फसलहरू छ, फुलहरू छ, खेतीपाती छ, त्यो विषयमा चाहिँ यहाँनिर गवेषणा केन्द्र गवेषणा हुन्छ भने रिसर्च हुन्छ। रिसर्च भइकन चाहिँ त्यो जुन चाहिँ रिसर्चको रिजल्ट निस्किन्छ त्यो रिजल्ट चाहिँ फेरि हाम्रो दार्जिलिङ कृषि विज्ञान केन्द्रलाई दिन्छ। दार्जिलिङ कृषि विज्ञान केन्द्रले चाहिँ त्यो जुन चाहिँ गवेषणा भएको कुराहरू छ, रिसर्च भएको कुराहरू छ, त्यसलाई चाहिँ प्रचार प्रसारको माध्यमद्वारा कृषकहरूमा चाहिँ यसलाई चाहिँ पुर्याउँछ। र त्यो कुरा जुन चाहिँ रिसर्च भएको छ त्यो रिसर्च भएको कुराहरूलाई चाहिँ कृषि विज्ञान केन्द्रले चाहिँ डेमोन्स्ट्रेसन, ट्रेनिङ, सेमिनार साथै ट्रायल्सको द्वारा चाहिँ कृषकहरूको जमिनमा नै गरेर त्यसलाई चाहिँ देखाउँछ। उक्त तकनिकी सप्ताह अनि कृषि मेलाको आज उद्घाटन समारोहमा विभागका डाइरेक्टर अफ एक्सटेन्सन एडुकेसन डाक्टर एच भट्टाचार्य प्रमुख अतिथिको रूपमा उपस्थित बनेका थिए। अन्य अतिथिहरूमा सिन्कोना बगानका निर्देशक डाक्टर एस राई, जिटिए कृषि विभागका भारप्राप्त सभासद कल्याण देवल, विभागीय अधिकारीहरू डाक्टर एसडब्लु मोक्तान, डाक्टर बिआर शर्मा आदि उपस्थित थिए। उपस्थित अतिथिहरूले औपचारिक रूपमा उद्घाटन गरेको उक्त कृषि मेलामा कालेबुङ संलग्न क्षेत्रका कृषक झुण्डहरूले विभिन्न स्टलहरूमा आफ्नो उत्पादनहरू राखेका छन्। क्षेत्रका कृषकहरूलाई तकनिकी कृषि प्रणालीबारे जानकारी प्रदान गर्न विभागले आज यहाँ स्टलहरू पनि राखेका छन्। स्टलहरूमा धेरैवटा सामग्रीहरू राखेर यो स्टल मार्फत कृषकहरूलाई जानकारी दिने प्रयास गरिरहेको छ। अच्छा, यो स्टल मार्फत यो स्टल राखेर तपाईँले कस्तो खालको जानकारी दिनु चाहेको? हामी आज यो पहाडमा हामीले स्टल राखेका छौँ जातिको कुरा गर्छौँ। सबभन्दा पहिलो चाहिँ हाम्रो एउटा माने तर जुन दिन हामीले खेतीपाती लत्याउँछौँ त्यो दार्जिलिङको सबभन्दा मुख्य जुन चाहिँ सुन्तला खेती हो है, त्यो सुन्तला खेती विषयमा चाहिँ हामीले मूर्खता मात्रै हुन्छ, त्यसको रोग र किराहरू के लाग्छ, खेतीपाती छैन भने हामीले कसरी चाहिँ यसलाई रोकथाम गर्न सक्छौँ अनि त्यसको खेती कसरी गरिन्छ त्यसको विषयमा हामीले बाहिर जानु पर्यो डिटेल्स दिएका छौँ। मेलामा कृषकहरूलाई सही रूपमा जानकारी प्रदान गर्न विभागले आफ्नो आधुनिक उपकरणहरू पनि राखेको छ। मुख्य भूमिका हामीले के गर्दैछौँ भने हाम्रोमा चाहिँ एउटा नेसनल पोर्टलको माध्यमद्वारा चाहिँ हामीले यो वेदर फोरकास्टिङको काम, जस्तै अब वेदर अब यति दिनमा चाहिँ यस्तो हुन्छ, त्यो समयमा चाहिँ यो किरा र यो रोगहरू आउन सक्छ र यो आउँदाखेरि चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ गर्नुहोस् भनेर चाहिँ हामी त्यसलाई पनि हामीले अगावै हामीले सुझाउहरू दिइराखेका छौँ। यो कुराहरूमा चाहिँ हामीले धेरै सफलता पाएका छौँ। साथै हाम्रो जति पनि यो तालिमहरू हुँदैछ, यो तालिमहरूद्वारा चाहिँ मानिसहरू धेरै जागरुक हुँदैछ र उहाँहरू आफै आइकन हाम्रो कृषि विज्ञान केन्द्रमा आइकन हामीलाई यसको जानकारी चाहियो र यो कुराहरूमा तपाईँले हामीलाई जानकारी दिनुहोस् भनिकन हामीलाई यसरी लेखिरहेको छ। आजदेखि सुरु भएको उक्त कृषि मेला अन्तर्गत विभागले प्रत्येक दिन नै कृषकहरूका निम्ति लाभदायक संगोष्ठी अनि कार्यक्रमहरू आयोजना गरिने भएको छ, जसमा कृषकहरूलाई मनोरञ्जन गराउन भव्य रूपमा सांस्कृतिक नीतिहरू पनि प्रस्तुत गरिने तय भएको छ।
अच्छा सर, जिटिएको एग्रिकल्चर डिपार्टमेन्टको चाहिँ यो कृषकहरूलाई लिएर, कृषकहरूको विकासको कुरालाई लिएर चाहिँ योजनाहरू के छ अनि कतिको इम्प्लिमेन्ट भइरहेको छ? विशेष गरेर अब कृषकहरूलाई इङ्गित गरेर, विशेष गरेर अब जुन अहिले खेती किसान गर्ने विधिहरू छ, यही विधि सँगसँगै अन्य अरू नयाँ तरिका है, नयाँ विधिहरूको विकास गर्ने, यसमा विशेष गरेर कृषि विज्ञान केन्द्रको रिसर्च सेन्टरको वैज्ञानिकहरूसँग है, अनि कृषि विभागका वैज्ञानिकहरूसँग एउटा मिलेर जुन एउटा नयाँ तरिकाहरू छ, जस्तो बीजहरूको विकास कसरी गर्ने, अनि त्यसको रोप्ने प्रणाली, अनि बिमारीहरू, अनि त्यसको प्रबन्धन कसरी गर्ने। भारत कृषि प्रधान देश रहेको कारणले गर्दा पनि देशका कृषकहरूलाई बलियो गरी उभ्याउन सरकारले विभिन्न प्रकारका योजनाहरू पारित गर्ने गर्छ। तर कृषकहरूका निम्ति पारित गरिएको सरकारी योजना अनि आर्थिक बजेटहरू आजसम्म पनि कृषकहरू समक्ष सही रूपमा पुग्न सकिरहेको छैन। यसै कारण कृषि सम्बन्धी सरकारले पारित गरेको जम्मै प्रकारको योजनाहरूलाई सोझै कृषकहरूमा पुर्याउन हालमा उक्त विभाग प्रयासरत छ। कति ठाउँमा त विभाग चुकेकै छ है, यो हामीले मानिलिनै पर्छ। र पनि अब एउटा कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ यो विगतमा जति पनि समय बित्दै गयो है, त्यो समयमा यो कृषिप्रति चाहिँ हाम्रो अधिक माने यो कृषि विभागहरूबाट चाहिँ अलिकति अवहेलना गरे जस्तो थियो। तर अहिले चाहिँ अहिले जुन चाहिँ यो दुई तिन वर्ष भयो है, यसलाई चाहिँ हाम्रो भारत सरकारद्वारा नै र माने गभर्मेन्ट अफ माने स्टेट गभर्मेन्टकोबाट पनि अनि जिटिएबाट पनि अहिले यसलाई चाहिँ एउटा प्राथमिकता दिँदैछ। र यो प्राथमिकता दिएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि हाम्रो कृषकहरू जुन अवस्थामा छ त्यसलाई उठाउनुको लागि चाहिँ हामीले प्रयास रूपमै छौँ। पहिला धेरै चुक्यौँ, अब चाहिँ हामी यसलाई अलिकति प्रयास गरिरहेका छौँ। र यो समयमा चाहिँ कुनै समय एउटा माने कृषकहरू पनि जागरुक भएर आएर चाहिँ यसलाई आफ्नो पेसा बनाउनुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा आशा चाहिँ छ।